नमस्ते सबैलाई स्वागत छ हाम्रो यो युट्युब च्यानल ट्युटर प्रतीकमा। आज हामीले माइक्रोसफ्ट एक्सेलमा रिकरिङ डिपोजिट म्याचुरिटी क्याल्कुलेटर लिएर आएका छौँ। नेपालमा पनि कतै कतै कुनै एक दुईवटा ब्याङ्कले चाहिँ यो सुविधा दिएको छ जसलाई रिकरिङ डिपोजिट भनिन्छ र आज हामीले यही विषयमा एउटा भिडियो लिएर आएका छौँ र रिकरिङ डिपोजिट के हो र यसको प्रयोग के रहेछ भनेर बुझ्न तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया हाम्रो यो भिडियोलाई अन्तसम्म हेर्दै गर्नुहोला अनि हाम्रो यो युट्युब च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई जति सक्दो धेरै नै लाइक अनि सेयर गरिदिनुहोला। अब सुरु गरौँ। सबैभन्दा अगाडि रिकरिङ डिपोजिट भनेको के हो भन्ने कुरा बुझौँ। रिकरिङ डिपोजिट भनेको वान काइन्ड अफ फिक्स डिपोजिट नै हो। किन भन्दाखेरि फिक्स डिपोजिट भन्नासाथ के अर्थ लाग्छ, कुनै एउटा पैसा हामीले निश्चित समय अवधिको लागि जम्मा गर्छौँ जुन हामीले त्यो अवधि पुरा नहुन्जेलसम्म झिक्न पाइन्न। तर त्यसकै एउटा अहिले नयाँ ट्रेन्डिङमा चाहिँ एउटा आएको छ रिकरिङ डिपोजिट भनेर। यसमा चाहिँ सेम मुद्दती खाता जुन फिक्स डिपोजिट नै हो तर झिक्न चाहिँ पाइन्न, तर आफूले कुनै अवधिमा फिक्स एमाउन्ट सधैँ चाहिँ राखिरहने। फिक्स डिपोजिट भनेपछि के हुन्छ, तपाईँले एकैचोटि आफूसँग 5 लाख छ कि 10 लाख छ कि 1 लाख छ एकैचोटि राख्नुपर्ने हुन्छ अनि 5 वर्ष 1 वर्ष चुप लाएर बस्नुहुन्छ। तर यसमा तपाईँसँग अहिले एकैचोटि राख्नलाई ठुलो एमाउन्टको पैसा छैन, तर तपाईँ राम्रो ब्याजको लागि फिक्स गर्न चाहनुहुन्छ भने हामी जस्तै यस्तै थोरै पैसा अहिले भएको तर फिक्समा राखेर केही राम्रो ब्याजसहितको एमाउन्ट पछि पाउनको लागि भनेर गर्ने सजिलोको लागि नै यो रिकरिङ डिपोजिट खासमा चाहिँ बनेको हो। जस्तै एउटा मैले इक्जाम्पल लिएको छु। मैले मन्थली 5000 जम्मा गर्दै जान्छु र मलाई ब्याङ्कले त्यसमा 9.75% ब्याज दिइरहेको हुन्छ भने मैले 1 वर्षको लागि राखेँ भने 1 वर्षसम्म मैले महिनामा 5-5 हजार जम्मा गर्दै गरेँ भने मैले चाहिँ मेरो 1 वर्षपछि कति पैसा आउँछ त्यो हिसाब हुन्छ। रिकरिङ डिपोजिटमा भनेको जुन हाम्रो मन्थली या चाहिँ डेली या चाहिँ कसरी तपाईँले पैसा राख्नुहुन्छ त्यो एमाउन्ट भनेको सधैँ फिक्स हुन्छ। हरेकचोटि 5000 महिनाको राखेपछि अर्को महिनामा बढी छ मसँग पैसा भनेर 10 राख्न पाउनुहुन्न या कम छ छैन भनेर 2 राख्न पनि पाउनुहुन्न, सधैँ फिक्स हुन्छ। सो रिकरिङ डिपोजिट चाहिँ हामीले यही आधारमा क्याल्कुलेट गर्ने आज बनाउँदैछौँ। सुरुमा सरसर्ती मैले इन्ट्रोडक्सन दिउँ हाम्रो यो फिल्डहरूमा। प्रिन्सिपल पिएमटी भनेर चाहिँ हामीले यही पर मन्थमा या चाहिँ कुनै अवधिमा भनौँ न एउटा पिरियडमा कति तपाईँ डिपोजिट गर्नुहुन्छ। जस्तै कुनै तपाईँ फाइनेन्समा राख्दै हुनुहुन्छ, घर घरमा आउने कोअपरेटिभमा राख्दै हुनुहुन्छ भने दिनको 100 रुपियाँ हो भने यहाँ तपाईँले 100 राख्न सक्नुहुन्छ होइन। जस्तै कुनै ब्याङ्कमै राख्नुहुन्छ भने ब्याङ्कले चाहिँ नर्मल्ली मन्थली हुन्छ र मिनिमम एमाउन्ट 5000 त्यस्तै हुन्छ। सो मैले त्यही कन्सेप्टमा 5000 मिनिमम गरेँ, यो चाहिँ मन्थली गरेँ। त्यसपछि एनुअल इन्ट्रेस्ट ब्याङ्कहरूले अहिले यस्तोमा पनि यो फिक्स डिपोजिटकै स्तर 9.75 सम्म पनि दिएको पाइएको छ आजको डेटमा। सो मैले यही हिसाबले 9.75 राखेँ। ब्याङ्कको कन्सेप्टमा यदि फाइनेन्स कसैले दिन्छ भने त्यसमा 13-14 पनि दिएको हुन्छ, या चाहिँ कोअपरेटिभहरूले त्यस्तै बढी पनि पाउन सक्नुहुन्छ। त्यो आफ्नो एनुअल इन्ट्रेस्ट रेट यसमा राख्छौँ। र पे पिरियड्स भनेको अब यहाँनिर आएर तपाईँले 12 मैले किन राखेँ भन्दाखेरि महिनामा मैले 5000 राख्छु भने चाहिँ 1 वर्षमा महिना कतिचोटि पैसा राख्नुहुन्छ 12 चोटि। सो तपाईँले पैसा कतिचोटि राख्नुहुन्छ त्यो चाहिँ यहाँनिर राख्नुहुन्छ। जस्तै 5000 महिनामा राख्नुहुन्छ भने वर्षमा 12 चोटि 5000 राख्नुहुन्छ। सो 12 हुन्छ पिरियड। यदि तपाईँले 100 रुपियाँ दैनिक राख्नुहुन्छ भने यहाँ 12 को ठाउँमा दैनिक भनेपछि 1 वर्षमा 365 दिन हुन आउँछ। यसरी चाहिँ हामीले राख्छौँ। त्यसपछि यसरी नै राख्दै कतिसम्म जानुहुन्छ तपाईँले 1 वर्ष मात्रै बस्नुहुन्छ कि 2 वर्षसम्म पनि राख्नुहुन्छ कि त्यो यहाँनिर चाहिँ इयर चाहिँ यहाँनिर लेख्छौँ कति समयसम्म चाहिँ तपाईँ यसरी रिकरिङ डिपोजिट गरिरहनुहुन्छ। त्यसपछि अर्को यो ट्याक्स डिड्युस भनेको यो हामीले पाउने इन्ट्रेस्टमा लाग्ने ट्याक्स हो जुन काटेर आउँछ स्वत रूपमै। त्यो कुरा पनि मैले चाहिँ 5% छ आजको डेटमा। हामीले एक्ज्याक्ट हामीले पाउने पैसा क्याल्कुलेट गर्नको लागि हामी यो 5% ट्याक्स पनि घटाउनेछौँ।
सो अब हाम्रो यो फर्मुला फिल्डलाई मैले अहिले डिलिट गरेँ र यसमा हामी फर्मुला राख्छौँ। सो लेट्स स्टार्ट। सबैभन्दा पहिला हामीले विदाउट ट्याक्स भनेर यसमा राख्छौँ, किनभने ट्याक्स कटौती नहुँदाखेरि हामीले पाउने पैसाको लागि फर्मुला हो। यसको लागि पनि जस्ट सिंगल लाइन वान सिंगल फङ्सन युज गर्छौँ। एकदमै सजिलो र स्ट्रेट छ फर्मुला। इक्वल टु एफबी सेलेक्ट गरौँ र अब रेटको खण्डमा रेट कति हो, एनुअल रेट यो हो, तर हामीले कसरी पैसा हामीले पाउँछौँ इन्ट्रेस्ट डेली वाइजमा हो भने डिभाइड बाई तपाईँको पिरियड्स हुन्छ। त्यसपछि आएर नम्बर अफ पिरियड्स कति हो, एक वर्षमा तपाईँले कतिवटा पिरियड्स पाउनुहुन्छ यो हुन्छ नम्बर अफ पिरियड्स मल्टिप्लाई बाई एक वर्ष राख्नुहुन्छ 2 वर्ष राख्नुहुन्छ त्यो हिसाबले बढ्दै जाने हुँदा यसको मल्टिप्लाई बाई इयर्स। यदि 365 एक दिनमा हो भने 2 वर्षमा 365 इन्टु 2 हुन्छ। सो यो कन्सेप्टमा एनपिआर यो भयो। अब आयो पिएमटी। पिएमटी भनेको प्रिन्सिपल कति हो त, तपाईँले एउटा पिरियडमा कति पैसा राख्नुहुन्छ। हामीले एउटा पिरियडमा राख्ने पैसा यो फिल्डमा हाल्छौँ र यहाँनिर राख्छौँ। र एकदमै ध्यान दिनुपर्ने कुरा यो एफबी फङ्सन युज गर्दाखेरि सधैँ प्रिन्सिपल एमाउन्ट पिएमटी होस् या पिबी होस् जहिले नेगेटिभमा दिनुपर्ने हुन्छ। यो फङ्सनको लागि हामीले सधैँ नेगेटिभमा। सो यो कुरा चाहिँ ध्यान दिनु होला, यो बिर्सिनुहुन्न। यो बिर्सियो भने हाम्रो फर्मुलामा तपाईँको क्यालकुलेसन गल्ती आउँछ। सो सधैँ याद गर्नु होला पिएमटी र पिबी यहाँ दुईवटा छ फिल्ड। हामीले पिबी अघिल्लो हाम्रो कम्पाउन्ड इन्ट्रेस्टकोमा हामीले पिबी युज गरेका थियौँ भने अहिले हामी रिकर्डिङको लागि पिएमटी युज गर्दैछौँ। यो दुइटैले नेगेटिभ नम्बर एक्सेप्ट गर्छ। सो हामीले हाम्रो फिल्डमा अगाडि नेगेटिभ साइन राख्नुपर्छ। त्यसपछि हामीलाई अब पिबीको जरुरत छैन, किन भन्दाखेरि अब हाम्रो यो फिक्स्ड डिपोजिट होइन, हाम्रो यो रिकरिङ हो। सो यहाँनिरै हामी ब्राकेट क्लोज गरौँ, इन्टर गर्छौँ। भनेपछि हेर्नुहोस् त यदि 9.75% ब्याज कसैले तपाईँलाई कुनै सहकारीले दिइरहेको छ र दैनिक तपाईँले 100 रुपियाँ राख्दै गर्नुभएको छ भने एक वर्षमा तपाईँको पैसा हुन आउँछ 38,333 रुपियाँ 27 पैसा। भनेपछि तपाईँले कति इन्ट्रेस्ट पाउनुभयो त, इक्वल टु टोटल पैसा माइनस यो इन्टु 365। तपाईँले यो एक दिनमा एउटा यति राख्नुभएको हो, कतिचोटि राख्नुहुन्छ त्यो गर्नुहोस्। भनेपछि तपाईँले टोटल तपाईँको ब्याज तपाईँले कति पाउनुभयो 1,833 रुपियाँ 27 पैसा पाउनुभयो। अब टोटल तपाईँले यो आउने पैसामा तपाईँको हात लाग्ने पैसा टोटल भनेको यसमा 5% कटौती भएर बल्ल आउँछ। सो इक्वल टु यो टोटल पैसा माइनस ब्याजको 80%। भनेपछि टोटल तपाईँले यदि 100 रुपियाँ 9.75 ब्याज दरमा वार्षिक रूपमा डिपोजिट गर्नुहुन्छ भने तपाईँको रिकरिङ डिपोजिट म्याचुरिटी अमाउन्ट हुन्छ 38,241 रुपियाँ 61 पैसा। त्यस्तै तपाईँले कुनै एउटा ब्याङ्कमा मासिक रूपमा 5,000 जम्मा गर्नुहुन्छ भने यहाँनिर पिएमटी 5,000 हुन आउँछ। ब्याज दर कति छ राख्नु होला 9.75 राखेँ र यहाँनिर आएर दैनिक 5,000 तपाईँ राख्नुहुन्छ भने चाहिँ एमाउन्ट यति हुन आउने हो 19,12,080 रुपियाँ हुन्छ। दैनिक होइन मन्थली राख्नुहुन्छ भने यहाँनिर 12 राख्नु होला। टोटल तपाईँको 5,000 रुपियाँ महिनाको 5-5 हजारले तपाईँले राख्दै जानुभयो भने 9.75 को ब्याज दरले एक वर्षमा 62,617 रुपियाँ 45 रुपियाँ टोटल तपाईँको ह्यान्डमा आउँछ। यहाँ चाहिँ ब्याङ्क डिपोजिट हुन्छ, जसमा कुल तपाईँले 2,755 रुपियाँ 21 पैसा ब्याज पाउनुभयो। अब कुरा गरौँ यस्तै गरी तपाईँले मैले यसरी महिनाको 5,000 राख्दै गएँ भने मलाई चाहिँ 10 लाख रुपियाँ पुर्याउनु छ भने कति वर्षसम्म राख्दै गर्नुपर्ने हुन्छ होला भनेर पत्ता लगाउनु मन लाग्यो भने यसको लागि हामी गोल्ड सिक युज गर्छौँ। गोल्ड सिक भनेको के हो र यसको प्रयोग कसरी गर्ने भन्ने कुरा तपाईँलाई यदि थाहा छैन भने तपाईँ हाम्रो अघिल्लो भिडियोहरू चेक गर्न सक्नुहुन्छ, जसमा गोल्ड सिकको बारेमा हामीले राम्ररी सिकाएका छौँ र यसको युज र यो भनेको के हो भन्ने कुरा पनि बताएका छौँ। र सजिलोको लागि हामीले यही भिडियोको डिस्क्रिप्सनमा त्यसको लिङ्क पनि राखिदिएका छौँ, कृपया त्यो भिडियो चेक गर्नुहोला। र अहिले हामी युज गरौँ, हामीलाई 10 लाख पुर्याउनलाई
कति वर्षसम्म पैसा हामीले 5 महिनाको 5000 गरी राख्दै जानुपर्ने हुन्छ त भनेपछि ठ्याक्कै 10 वर्ष 10.24 आयो लगभग। अब महिनामा हुँदैन 11 वर्ष तपाईँले राख्नुभयो भने 11,19,638 हुन आउँछ। यसरी हामीले आफ्नो आवश्यकता अनुसार विभिन्न भ्यालुहरूलाई फाइन्ड आउट गर्ने चेक गर्न सक्छौँ र आफ्नो आवश्यकता टार्गेटहरू चाहिँ पुरा गर्नलाई यसले मद्दत पक्ने गर्छ। आजको हाम्रो यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट मार्फत हामीलाई प्रतिक्रिया दिनुहोला। आगामी भिडियोहरूमा पनि हामी यस्तै विषयका भिडियोहरू लिएर आउने नै छौँ। तबसम्मलाई मलाई बिदा दिनुहोस्। नमस्ते।